नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषय नि शुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईँ हाम्रो च्यानलसम्म पुग्नको लागि आफ्नो सर्चमा गएर नेपाल अनलाइन स्कुल टाइप गर्नुहोस् अनि सर्च गर्नुहोस् त्यहाँ तपाईँले आफ्नो स्क्रिनमा हाम्रो च्यानल नेपाल अनलाइन स्कुललाई देख्न सक्नुहुनेछ र मलाई विश्वास छ कि तपाईँले हाम्रो च्यानलमा गएर आफूले चाहेको भिडियोहरू आफूले चाहेको टपिकहरू मजासँग पढ्न सक्नुहुनेछ र पढिसकेपछि हाम्रो च्यानललाई सब्सक्राइब त गर्नुहुने नै छ र त्यसको साथसाथै लाइक र सेयर गर्न पनि नभन्नुहोला र फेरि पनि नमस्कार मेरा प्यारा भाइ बहिनीहरू म आज तपाईँहरूलाई पढाउन आइसकेको छु र आज म तपाईँहरूलाई कक्षा दुईको कक्षा दुईको मेरो गणित भन्ने विषय पढाउन लागेको छौँ र आज हामी एकै चारमा रहेको हाम्रो समुदाय भन्ने एकै चारमा रहेको पाठको हामीले पाठ छ पाठ छ तौल भन्ने पाठ हामी आज पढ्न जाँदैछौँ के पढ्न जाँदैछौँ अरे तौल हो आज हामीले के पढ्छौँ तौल तौल भनेको नाप भन्छौँ नि हामीले नाप्नु तपाईँ के कति किलो हुनुहुन्छ कति केजी हुनुहुन्छ ल भन्नुहोस् त तपाईँको वेट कति केजी छ भक्कै पनि बाइस केजी होला कसै कसैको तिस केजी होला हो त्यसलाई हामीले के भन्छौँ तौल भन्छौँ र हामीलाई पक्कै पनि थाहा होला के कसे, कसे के साधनहरूले हामीले तौलेका छौँ कहीँ कहीँ डिजिटलमा भएको छ होला कसै कसैले तराजुहरू देख्नुभएको छ होला कसै कसैले यस्तो यहाँ तल दिएको जस्तै स्प्रिङ ब्यालेन्सहरू देख्नु भएको छ होला होइन त पक्कै पनि होला र अब म तपाईँलाई राम्रोसँग यहाँ के के लेखेको छ के के छ कसरी गर्ने कसरी हामीले कुनै पनि वस्तुको तौल तौलन सक्छौँ यो आज म तपाईँहरूलाई छु र तपाईँहरूले पढ्नुभन्दा अगाडि के गर्नुपर्छ त आफ्नो कपी कलम र पाठ्य पुस्तक लिएर बस्नुहोला र म सँगसँगै पढ्नुहोला र मैले यहाँ केही कुराहरू लेख्छु बिचबिचमा म लेख्नै लेख्छु तपाईँहरूले त्यो कुराहरूलाई मजासँग सार्नुहोला है त अनि एउटा कुरा तपाईँले नजानेको बेलामा के गर्ने रे तपाईँले नजानेको नबुझेको बेलामा मलाई सोध्न सक्नुहुनेछ है त ल त्यसो भए अब म आज पाठ छमा रहेको तौल भन्ने एउटा विषय छ यहाँ गणित विषयमा रहेको तौल भन्ने एउटा पाठ छ त्यो आज म तपाईँहरूलाई पढाउन सुरु गरेँ है त ल हेरौँ यहाँ तल के लेखेको छ हेर्नुहोस् त यहाँ लेखिएको छ दुईवटा नानी बाबुहरूको टाउको देखाएर यहाँ के लेखेको छ छलफल गर्नुहोस् भनेको छ के भनेको छ अरे छलफल गर्नुहोस् अब कसरी छलफल गर्ने त यो हामीले अब यहाँ तल दिएको छ चित्रहरू दिएको छ यहाँ के के लेखिएको छ त्यो अब हामी पढौँ अनि के गर्ने त छलफल गर्ने है त हामीले यहाँ पढ्ने र हामीले बुझ्ने भाषामा हामी छलफल गर्छौँ है त यहाँ लेखेको छ पढौँ है त यहाँ के लेखेको छ हेर्नुहोस् त रमिला आमासँग सामान किनमेल गर्न बजार गइन् एउटा रमिला भन्ने तपाईँहरू जस्तै सानो नानी हुनुहुने रहेछ उहाँ के गर्नुभयो आफ्नो आमासँग बजार जानुभयो के किन्नलाई सामानहरू किन्नलाई बजार जानुभएछ उहाँले अथवा उनले बजारका पसलहरूमा तल चित्रमा देखाए जस्तै सामान जोख्ने तराजुहरूको अवलोकन गरी जानकारी ल्याइन् उनले के गरी चा? उनले एउटा रमिला भने तपाईँहरू जस्तै सानो नानी बाबुहरू आफ्नो मम्मीसँग बजार जानुभएछ सामानहरू किन्नलाई भनौँ न जस्तै तरकारीहरू किन्नलाई जानुभयो नुन तेलहरू किन्नलाई जानुभएछ र उहाँले के देख्नुभएछ त विभिन्न प्रकारका तराजुहरू देख्नुभएछ यहाँ तल तराजुको चित्रहरू छ यिनीहरू सबै के हो त तराजुहरू हो है त यिनीहरू के हुन् यहाँ देखाएका चित्रहरूमा रहेको चित्रहरू सबै तराजुको चित्र हो यहाँसम्म बुझ्नुभयो त यस्तो तराजुमा के हुन्छ भने म तपाईँलाई देखाउँछु है त यो एउटा एक प्रकारको तराजु हो मैले यहाँ हेरो लगाएँ एक एउटा साइडतिर के गर्छ सामानहरू राखिन्छ के राखिन्छ सामानहरू राखिन्छ भने अर्कोमा ढगहरू ढगहरू राख्छौँ र हामीले तौलछौँ भने यो तराजुमा यहीँ नै के हुन्छ त यहाँ अलरेडी ढग हुन्छ यहाँ सामान राख्ने र यहाँ यहाँ हामीले यस्तो यस्तो सानो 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 हेर्नुहोस् त चित्रमा हेर्नुहोस् त सानो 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 अङ्कहरू लेखेको छ एक दुई तिन चार गरेर दससम्म लेखेको छ यो तराजु अब हामीले भन्न सक्छौँ कि यो तराजुले कति जोख्ने रहेछ दस किलोसम्म दस किलो ग्रामसम्म जोख्न सक्ने रहेछ त्यस्तै रहे यहाँनिर हामी अर्को तराजु देख्छौँ यहाँ के छ रिडिङ गरेको छ यहाँ के छ घडीको सुई जस्तै एउटा सुई छ अब हामीले यहाँ रा। सामान राख्छौँ यहाँ माथितिर यहाँ माथि सामान राख्यौँ भने के हुन्छ यहाँ माथि हामीले सामानहरू राख्यौँ भने यसले तल यहाँको यो सुई घुम्छ र घुमेर के गर्छ त्यो सामानको अथवा हामीले राखेको वस्तुको तौल कति छ भनेर यहाँ देखाउँछ अनि हामीले थाहा पाउने रहेछौँ ए यो वस्तु त यति किलोको रहेछ अथवा यति किलो यति ग्रामको रहेछ भनेर हामीले भन्छौँ है त यसै गरी हामीले यहाँ चित्रमा भएको कुराहरूमा हामीले के गर्यौँ त सानो छलफल गऱ्यौँ र अब हामी अगाडि बढौँ है त अगाडि अब हामी बढ्नुभन्दा अगाडि यहाँ के लेखेको छ यो पढौँ है त ल अब हेरौँ यहाँ के लेखेको छ कुन गरुङ्गो छ कुन गरुङ्गो छ अनुमान गरी के गर्ने ठिक चिन्ह लगाउनुहोस् भनेको छ यहाँ तल विभिन्न प्रकारको के दिएको छ चित्रहरू दिएको छ अथवा वस्तुहरू दिएको छ अब हामीले के गर्नु पऱ्यो कुन गोरुङ्गो छ भनेको छ कुन गोरुङ्गो भनेको के हो जसको तौल धेरै छ जसको तौल धेरै छ त्यसमा हामीले के गर्ने टिक चिन्ह लगाउने अथवा राइट चिन्ह लगाउने यस्तो चिन्ह लगाउने भनेको छ र तपाईँलाई थाहा होला तपाईँको तौलभन्दा तपाईँको दाई दिदी अथवा भुवा मम्मीको तौल अवश्य पनि धेरै छ होइन त था? तपाईँहरूलाई थाहा छ कि नै तपाईँको तौल कति छ भनेर यदि थाहा छैन भने तपाईँहरू आफ्नो भुवा मम्मीलाई भनेर के गर्नु पर्यो आफ्नो तौल जोख्नु पर्यो है त तपाईँ कति केजी हुनुहुन्छ त्यो आफूले जोखेर यो भिडियो हेरिसकेपछि तपाईँले कमेन्ट गर्नुहोला है त सर म त यति केजी छु भनेर लेख्नु होला म यताबाट हेर्छु पढ्छु है त ल अब हामी सुरु गरौँ यहाँ के भनेको छ अरे प्रश्नले प्रश्नले भनेको छ कुन गरुङ्गो छ अनुमान गरी ठिक चिह्न लगाउनुहोस् भनेर यहाँ प्रश्न गरिएको छ ल अब हेरौँ है त यो पहिलो चित्रमा के दिएका छ किताबहरू दिएको छन् के दिएको छ किताबहरू दिएको छ र यहाँ दिएको किताबमा एउटा किताब, किताब सानो र पातलो छ यहाँ देख्न सक्छौँ यो कस्तो हो पातलो छ पातलो छ त्यस्तै यो किताब के छ मोटो छ के छ मोटो अथवा के छ ठुलो छ र हामीलाई पहिलेदेखि नै थाहा छ पातलो अथवा सानो वस्तुभन्दा मोटो र ठुलो वस्तुको के हुन्छ तौल धेरै हुन्छ अथवा ठुलो अथवा मोटो वस्तु सधैँ गरुङ्गो हुन्छ भनेर हामीलाई के छ थाहा छ र त्यसैले भन्नुहोस् यिनी दुईवटा पुस्तकहरूमध्ये कुन पुस्तकको तौल गरुङ्गो छ अथवा कुन पुस्तक गरुङ्गो छ भन्नुहोस् त पक्कै पनि हामी भर्खरै पढिसक्यौँ पातलोभन्दा मोटोको तौल गरुङ्गो हुन्छ अथवा धेरै हुन्छ भनेर पढिसक्यौँ ल भन्नुहोस् त यहाँ दुईवटामा यो दुईवटा किताबहरूमा अथवा पुस्तकहरूमा मोटो पुस्तकको तौल अथवा मोटो पुस्तक गरुङ्गो छ भनेर हामीले थाहा पायौँ त्यसैले अब हामीले के गर्नु पर्यो त मोटो पुस्तकमा ठिक चिन्ह लगाउनु पर्यो मैले यहाँ लगाएँ तपाईँहरूले पनि आफ्नो पुस्तकमा अथवा आफ्नो कपीमा ठिक चिन्ह लगाउनुहोस् है त ल त्यसै गरी हामी अर्को चित्रमा हेरौँ मैले हेरौँ यहाँ हेर लगाइदिएँ यहाँ के को चित्र दिएको छ ल भन्नुहोस् त यहाँ के को चित्र दिएको छ यहाँ के को चित्र दिएको छ तरकारी कुन तरकारी होला ल भन्नुहोस् त यो कुन तरकारी होला हामीले यसलाई फुलगोबी भन्छौँ के भन्छौँ रे फुलगोबी ल भन्नुहोस् यहाँ देखाएको फुलगोबीहरूको चित्रमा को दे रहे अत्पा कुन फुलगोपीको तौल धेरै छ होला भन्नुहोस् त अथवा कुन फुलकोपी गरुङ्गो छ भन्नुहोस् पक्कै पनि ठुलो देखिएको फुलगोपी के छ गह्रुङ्गो छ त्यसैले अब हामीले के गर्नु पर्यो भन्नुहोस् त हामीले यहाँ ठिक चिन्ह लगाउनु पर्यो केमा गरुङ्गो हुने अथवा ठुलो भएको फुलकोपीमा मैले यहाँ ठिक चिन्ह लगाएँ तपाईँहरूले पनि आफ्नो कपीमा ठिक चिन्ह लगाउनु होला है त त्यसै गरी हामी अर्को चित्रमा जाउँ यो चित्रमा हामीले के देख्छौँ ढुङ्गाहरू देखेका छौँ के देखेका छौँ ढुङ्गा एउटा सानो ढुङ्गा छ र एउटा ठुलो के छ ढुङ्गा छ र तपाईँहरूलाई थाहा होला हातमा ढुङ्गा पनि भएको होला सानो उचाल ढुङ्गा उचाल्दाखेरि सजिलोसँग उचाल्नुहुन्छ र धेरै समय आफ्नो हातमा राख्न सक्नुहुन्छ भने ठुलो ढुङ्गा उचाल्दाखेरि तपाईँलाई गाह्रो हुन्छ र धेरै बेरसम्म हातमा राख्न सक्नुहुन्न किन होला थाहा छ किनभने सानो ढुङ्गाभन्दा ठुलो ढुङ्गा के हुन्छ गरुङ्गो हुन्छ त्यसैले अब हामीले यहाँ देखाएको ढुङ्गाहरूमध्ये कुन ढुङ्गामा ठिक ठिकचिह लाउनु पर्यो ठुलो ढुङ्गामा ल मैले लगाएँ त्यस्तै गरी यता पनि के दिएको छ तरकारीको चित्र दिएको छ के को हो यो कुन तरकारी होला ल भन्नुहोस् त यो के, हो। के को हो भन्दाखेरि यसलाई हामीले के भन्छौँ फर्सी भन्छौँ फर्सी हो यिनी दुईवटा फर्सीमा ठुलो फर्सी जुन छ त्यो के हुन्छ गरुङ हुन्छ अथवा चा हामीले त्यसलाई के भन्छौँ ठुलो फर्सीको तौल धेरै हुन्छ भन्छौँ त्यसैले अब हामी ठुलो फर्सीमा ठिक चिन्ह लगाऊँ है त मैले त लगाएँ तपाईँले पनि लगाउनुहोस् है त ल अब हामी अर्कोमा जाउँ अर्कोमा हामीले के देख्छौँ यहाँ यहाँ हामीले काठहरू देखेका छौँ यहाँ एउटा सानो काठ छ यो र त्यस्तै यहाँ एउटा मोटो र ठुलो काठ छ र हामीलाई त अब थाहा पाइसक्यौँ ठुलो वस्तुको के हुन्छ तौल धेरै हुन्छ भनेर हामीले थाहा पाइसक्यौँ त्यसैले अब हामीले ठुलो काठलाई के गर्नु पर्यो त ठिक चिन्ह लगाउनु पर्यो है त मैले लगाएँ तपाईँले पनि लगाउनुहोस् है त त्यसै गरी हामी यो चित्रमा जाउँ यो चित्रमा के को चित्र दिएको छ यहाँ यो चित्रमा हेरौँ त यहाँ त तरकारी आलु भन्ने तरकारीको चित्रहरू दिएको रहेछ यहाँ एउटा सानो आलु दिएको छ र एउटा ठुलो आलु दिएको छ र हामीलाई थाहा छ सानो आलुभन्दा ठुलो आलु के हुन्छ गोरुङ्गो हुन्छ त्यसको तौल धेरै हुन्छ त्यसैले अब हामीले के गर्नु पर्यो ठुलो आलुलाई ठिक छिन लगाउनु पर्यो तपाईँले पनि लगाउनुहोस् है यसै गरी हामीले के गर्यौँ त यहाँ माथि प्रश्नमा सोधेको थियो कुन गरुङ्गो छ भनेर प्रश्नमा सोधिएको थियो हामीले के गर्यौँ गरुङ्गोलाई चिन्यौँ र ठिक चिन्ह लगायौँ त्यसै गरी हामीले यहाँ सोधेको प्रश्नहरू सबै गरिसक्यौँ है त अब हामी अर्को पानामा जाउँ हेरौँ के छ है त अर्को पानामा के छ हेरौँ है ल अब हामीले यहाँ हेरौँ यहाँ के लेखेको छ पहिला पढौँ है त यहाँ लेखेको छ वस्तुहरूको तौल पत्ता लगाउनका लागि तराजु र तलका जस्ता प्रमाणिक ढकहरूको प्रयोग गरिन्छ के भनेको छ कुनै पनि वस्तुको तौल पत्ता लगाउनको लागि हामीलाई तराजु र ढकहरूको प्रयोग गरिन्छ भनेर थाहा पायौँ यहाँ अर्को लेखेको छ वस्तुहरूको तौललाई किलोग्राम र ग्राम, ग्राम एकाइमा ल्याइन्छ यिनीहरूको एकाइ के हुने रहेछ भन्नुहोस् त तौलको एकाइ के हुने रहेछ भन्नुहोस् किलोग्राम अथवा ग्राम भन्छौँ है त म यहाँ तपाईँलाई लेखिदिन्छु ले तपाईँले सार्नुहोस् है तौलको एकाइ एकाइलाई हामीले एकाइलाई हामीले एका के भन्छौँ किलो ग्राम अथवा अथवा हामीले ग्राम भन्छौँ है त भन्छौँ के भन्छौँ तौलको एकाइलाई हामीले के भन्छौँ भन्नुहोस् त किलोग्राम अथवा ग्राम भन्छौँ है त यहाँ मैले लेखिदिएँ यो तपाईँले सार्नुहोस् है त तपाईँलाई यो धेरै चाहिने कुरा हो र तपाईँले यदि पसलमा गएर किन्न थाल्नुभयो कुनै चिज साउजी मलाई चिनी दिनुहोस् भनेपछि उहाँ अक्कमक्क पर्नुहुन्छ के भनेको के भनेको तपाईँले भन्नु पऱ्यो यति ग्राम दिनु पऱ्यो यति किलो दिनु पऱ्यो भनेर तपाईँले भन्नुपर्छ है त उहाँ यदि तपाईँले चिनिदिनुहोस् भनेपछि उहाँले त हातमा अलिकति थोरै चिनिदिनुहुन्छ त्यसैले हामीले एकाइ पनि भन्नुपर्छ यसरी अब हामीले के थाहा पायौँ तौलको एकाइलाई हामीले के भन्छौँ किलोग्राम अथवा ग्राम भन्छौँ बन भनेर हामीले भर्खर लेखिसक्यौँ र यहाँ तल के दिएको छ यहाँ चित्रहरूमा हेरौँ है त फेरि यहाँ चित्रहरूमा दिएको छ विभिन्न ढगहरू दिएको छ ढगहरू दिएको छ र त्यसको के लेखेको छ तौल लेखेको छ र यहाँ सुरुमा देखाएको यो ढकको ढक कति ग्रामको रहेछ यसको तौल कति रहेछ पचास ग्राम रहेछ कति ग्राम रहेछ पचास त्यस्तै अर्को यो ढकमा यो ढक कति यो ढकको तौल कति रहेछ त भन्नुहोस् त यो ढकको तौल जम्मा सय ग्राम रहेछ कति रहेछ सय ग्राम रहेछ भने यो ढकको तौल कति होला भन्नुहोस् त यहाँ डट डटले लेखेको यसको यहाँ देख्न सक्छौँ दुई सय ग्राम भनेर लेखेको छ यहाँनिर कति रहेछ त दुई सय ग्राम रहेछ त्यस्तै भन्नुहोस् यो ढकको तौल कति होला यो ढकको तौल हामीले यहाँ ढकमा पनि हेर्न सक्छौँ फाइभ जिरो जिरो जिएम लेखेको छ त्यो भनेको ग्राम हो है त के हो पाँच सय ग्राम हो भनेर थाहा पायौँ त्यस्तै भन्नुहोस् यो ढकको यो पहेँलोले देखाएको ढकको तौल कति रहेछ एक किलो रहेछ यहाँ वान केजी लेखेको छ यो भनेको त्यसलाई हामीले इङ्लिसमा वान केजी भन्छौँ भने नेपालीमा एक किलो ग्राम भन्छौँ है त यसरी हामीले के थाहा पायौँ विभिन्न प्रकारका ढगहरू हुने रहेछन् र त्यसका तौलहरू पनि थाहा पायौँ कति कति ग्रामको थाहा पायौँ रे एउटा हामीले सुरुमा पचास ग्रामको भनेर थाहा पायौँ अर्को सय ग्रामको अर्को दुई सय ग्राम अर्को पाँच सय ग्राम र अन्तिममा के थाहा पायौँ सय ग्रामको हामीले थाहा पायौँ है त अब तपाईँहरूले ढगहरू चिन्नुहुन्छ त कसरी चिन्ने छ ढग भन्दाखेरि त्यो ढगमा लेखेको हुन्छ जस्तै हामीले यो ढगमा हेर्न सक्छौँ पचास ग्राम लेखेको छ के लेखेको छ पचास ग्राम लेखेको छ त्यस्तै हामीले अर्को ढकमा पनि हेर्न सक्छौँ हेरौँ है त यहाँनिर हेर्न सक्छौँ यसमा के लेखेको छ सय ग्राम एक जिरो जिरो सय लेखेको छ सय ग्रामको ढक भयो त्यस्तै यो ढकमा कति लेखेको छ दुई सय टु जिरो जिरो जिएम लेखेको छ यो भनेको टु हन्ड्रेड ग्राम भन्छौँ अथवा हामीले यसलाई के भन्छौँ दुई सय ग्राम भन्छौँ है त त्यस्तै यो ढकमा पाँच सय फाइभ जिरो जिरो भनेको त फाइभ हन्ड्रेड हो फाइभ हन्ड्रेड जिएम भनेको छ फाइभ हन्ड्रेड के भनेको छ अरे पाँच सय ग्राम लेखेको छ पाँच सय ग्राम लेखेको छ अब हामीले थाहा पाउनु पऱ्यो है त त्यो ढकमा लेखेको हुन्छ हामीले थाहा पाउनुपर्छ है त्यस्तै यहाँ देख्न सक्छौँ यो ढगमा कति लेखेको छ एक केजी लेखेको छ कति एक केजी यो भनेको एक किलो रहेछ है त र यसै गरी हामीले ढकहरू चिन्यौँ र कहाँनिर ढकलाई कसरी चिन्ने भनेर पनि थाहा पायौँ कसरी चिन्ने त ढकमा त्यसको तौलहरू लेखेको हुन्छ त्यसलाई पढ्ने अनि हामीले चिन्नुपर्छ है त यसै गरी हामीले के गर्यौँ तौल पत्ता लगाउनका लागि तराजु र त्यसको ढकको बारेमा केही सानो जानकारीहरू हामीले थाहा पायौँ अब यहाँ तल प्रश्नहरू सोधेको छ र पहिला प्रश्न पढौँ अनि के भनेको छ त्यसको उत्तरहरू हामीले गरौँ है त यहाँ के देखाएको छ लेख्नुहोस् लेखेको चित्र देखाएको छ एउटा बाबुले लेखेको चित्र देखाएको छ र यहाँ के लेखेको छ तराजुको अवलोकन गरी विभिन्न वस्तुहरूको तौल के गर्नुहोस् लेख्नुहोस् भनेको छ यहाँ तराजुमा सामानहरू के गरेको छ जोखेको रहेछ फलफुलहरू जोखेको छ तरकारीहरू जोखेको छ अब हामीले के गर्नु पर्यो यहाँ तराजुमा हेरेर कति ग्रामको अथवा कति किलोको ढकहरू राखेको छ त्यो ढकहरू हेरेर हामीले यहाँ खाली ठाउँमा भर्नु पर्यो भनेको छ र पहिला अब हामीले यहाँ हेरौँ त यो चित्रमा यो तराजुमा के जोखेको छ एकातिर सुन्तला जोखेको छ र अर्कोतिर ढक हालेको छ ल भन्नुहोस् त यो सुन्तलाको तौल कति छ यो सुन्तलाको तौल हामीले थाहा पाउनको लागि पहिला यो सँगै राखिएको ढक यो ढक हेर्नुपर्छ यो ढकमा कति लेखेको छ हेर्नुहोस् त यहाँ लेखेको छ वान जेरो जेरो जिएम लेखेको छ यो भनेको के हो सय ग्राम हो कति हो सय ग्राम हो र यहाँ माथि के लेखेको छ सुन्तला ग्राम छ भनेको छ यो ढक कतिको रहेछ हामीले थाहा पायौँ नि यो ढक कतिको रहेछ भन्नुहोस् त यो ढक त सय ग्रामको रहेछ त्यसैले अब हामीले यहाँ लेख्नु पऱ्यो सय लेख्नु पऱ्यो इङ्ग्लिसमा लेख्दा पनि हुन्छ नेपालीमा लेख्दा पनि हुन्छ है त यसरी मैले लेखेँ त्यस्तै ते अब हामी अर्को तराजुमा जाउँ है त यहाँ के छ अङ्गुर डट डट ग्राम छ भनेको छ तपाईँहरूले पनि सार्नुहोस् है लेख्नुहोस् है त लेख्नुपर्छ अङ्गुर डट डट ग्राम छ भनेको छ र अब हामीले थाहा पाउनु पऱ्यो कति ग्राम रहेछ भनेर र यहाँ तराजुमा हेरौँ यहाँ कतिको ढग हालेको छ ल भन्नुहोस् त हेरेर यहाँ त दुई सय ग्रामको ढग हालेको छ त्यसैले हामीले थाहा पायौँ यहाँ जोखेको अङ्गुर जम्मा जम्मी कति ग्रामको रहेछ दुई सय ग्रामको रहेछ लेख्नु होला है त ले लेख्नुहोस् मैले यहाँ लेखिदिएँ दुई सय ग्राम भनेर तपाईँहरूले पनि सार्नु पर्यो बुझ्नु पर्यो है त अब हामी अर्कोमा जाउँ यहाँ के भनेको छ प्याज कति ग्राम छ भनेको छ र यहाँ जोखेको चिज के रहेछ प्याज रहेछ र हेरौँ त यहाँ यो कतिको ढक हो ल भन्नुहोस् त यहाँ राखेको ढक यहाँ कति देख्नुहुन्छ पाँच सय ग्राम लेखेको हामीले देख्न सक्छौँ र हामीले भन्न सक्यौँ कि यहाँ तौलिएको अथवा यहाँ तौल गरिएको प्याज जम्मा जम्मी पाँच सय ग्रामको रहेछ भनेर थाहा पायौँ त्यसैले अब यो खाली बक्समा कति लेख्नु पऱ्यो पाँच सय लेख्नु पऱ्यो है त मैले लेखेँ तपाईँहरूले पनि लेख्नुहोस् है र त्यस्तै अर्को चित्रमा जाउँ यहाँ चित्र देखाएको छ र यहाँ के भनेको छ चिनी डट डट किलो छ भनेको छ कति किलोग्राम यहाँ देखाएको चिनी यहाँ जोखेको चिनीको तौल कति किलोग्राम छ भनेर सोधेको छ अब हामीले हेर्न सक्छौँ यहाँ हेरौँ यो ढकमा के लेखेको छ एक केजी लेखेको छ देख्नुभएको छ पक्कै पनि देख्नुभएको छ कति लेखेको छ अरे एक केजी लेखेको छ हो हामीले के थाहा पायौँ त यहाँ जोखेको चिनीको तौल जम्मा झम्मी कति रहेछ एक केजी रहेछ अथवा एक किलोग्राम रहेछ भनेर थाहा पायौँ त्यसैले हामीले यहाँ एक लेख्यौँ है त र यसै गरी हामीले के गर्यौँ यहाँ तराजु अवलोकन गरी विभिन्न वस्तुहरूको तौल कति छ लेख्नुहोस् भनेको थियो यो प्रश्नहरू हामीले लेखिसक्यौँ अब हामी अर्को प्रश्नमा जाउँ है त ल हेर्नुहोस् यहाँ के भनेको छ यहाँ भनेको छ आफ्नो आफ्नो घर वरपर पाइने कुनै आठवटा वस्तुको नाम र अनुमानित के भनेको छ अनुमानित तौल ग्राममा लेख्नुहोस् वस्तुको तौल लिने उपकरणको प्रयोग गरी ती वस्तुहरूको तौल लिनुहोस् र वास्तविक तौल पनि लेख्नुहोस् भनेको छ यहाँ के भनेको छ तिम्रो घरको वरपर पाइने केहरू वस्तुहरू जस्तै तिम्रो घरको वरपर के के हुनसक्छ भनौँ न ढुङ्गाहरू होला काठहरू होला प्लास्टिकको झोलाहरू होला अथवा तिम्रै घरभित्रको कुकरहरू पनि हुनसक्छ डाडु पनियो त्यस्तै फलामहरू होला त्यस्तै आदि आदि इत्यादि सामानहरू लिउने र त्यो वस्तुको यहाँ के भनेको छ तल यहाँ तालिका दिएको छ यो तालिकामा हामीले के गर्नु पऱ्यो त्यो वस्तुहरू तिमीले कुन सामान ल्यायौ त्यसको नाम लेख्ने यहाँ वस्तुको नाम लेखेको छ यसको ठाउँ यो भनेको वस्तुको नाम भनेको तिमीले कुन कुरा लिएर आयौ त्यसको नाम लेख्ने अनि त्यसको अनुमानित तौल गर्ने तिमीले ती त्यो लिएर आउँदाखेरि तिमीलाई लागेको तौल हुन्छ नि जस्तै यो त पचास ग्राम जति होला भन्छौ होला त सय ग्राम जति होला भन्छौ होला हो त्यस्तै ती अनुमान गरेर तौल यहाँ लेख्ने तिमीले अनुमान गरेको तौल लेख्ने अनि वास्तविक तौलमा के लेख्ने त्यसलाई के तराजुमा लगेर जोख्ने अनि त्यसको तौल कति छ त्यो चाहिँ यहाँ लेख्ने भनेको छ है त अब तपाईँहरूले विभिन्न वस्तुहरू लिनुहोस् आफ्नो घर छेउछाउमा रहेको विभिन्न वस्तुहरू लिनुहोस् र तिनीहरूको अनुमानित तौल लेख्नुहोस् अनि त्यसलाई वास्तविक तराजुमा लगेर जोख्नुहोस् र उसको त्यो वस्तुको वास्तविक तौल पनि लेख्नुहोस् है त जस्तै मैले यहाँ केही विभिन्न न... सामानहरू लिएको छु र तिनीहरूको तौल पनि नापेको छु र अनुमानित गरेर यहाँ आफ्नो कपीमा लेखेको थिएँ त्यो म यहाँ तपाईँहरूलाई सिकाउँछु है त मैले एउटा के लिएको थिएँ ढुङ्गा लिएको थिएँ ढुङ्गा एउटा ढुङ्गा लिएको थिएँ त्यसको तौल मैले अनुमानित गर्दाखेरि पचास ग्राम भनेको थिएँ तर त्यसको वास्तविक तौल कति थियो पैँसठी ग्राम थियो त्यस्तै मैले एउटा काठ एउटा काठ लिएर आएको थिएँ त्यसको तौल मैले पाँच किलो भनेको थिएँ तर त्यसको वास्तविक तौल कति थियो त चार पोइन्ट पाँच किलो ग्राम थियो र त्यस्तै मैले अर्को लिएको थिएँ आफ्नो घरको कुकर र मैले त्यसलाई अनुमानित गरेको थिएँ एक पोइन्ट पाँच किलो ग्राम तर त्यो कति थियो त वास्तविकमा त्यो वास्तविकमा एक पोइन्ट सात किलो थियो एक पोइन्ट सात भनेको के हो त एक किलोग्राम ग्राम सात सय ग्राम हो है त एक किलोग्राम र सात सय ग्राम थियो त्यसरी मैले यहाँ लेखेको छु तपाईँहरूले बुझ्नुपर्छ र अरू चाहिँ तपाईँले के गर्नु पऱ्यो त यहाँ भएको अरू बाँकी कुराहरूलाई तपाईँले आफ्नो वरिपरि रहेको वस्तुहरू लिनुहोला र त्यसको अनुमानित गरेर त्यसलाई हातले उचाल्दाखेरि थाहा था पाउनुहुन्छ नि ए लगभग यो यति किलोको होला यसको वेट अथवा यसको तौल यति होला भनेर लेख्नुहोला र त्यसलाई फेरि तराजुमा लगेर जोख्नुहोला र के थाहा पाउनु पर्यो था। त त्यसको वास्तविक तौल थाहा पाउनुहोस् अनि यहाँ बक्समा यहाँ दिएको तालिकामा भर्नुहोस् है त ल ठिक छ र तपाईँहरूले यति चाहिँ म तपाईँहरूलाई के दिएको छु होम दिएको छु यो तपाईँहरूले गर्नुहोला है त गर्नुहोला अनि आफ्नो दाइ दिदी अथवा बुवा मम्मीलाई देखाउनुहोला र मलाई विश्वास छ तपाईँहरूले यो काम पक्कै पनि गर्नुहुनेछ र आफ्नो बुवा मम्मीलाई देखाउनुहुनेछ र उहाँहरूलाई खुसी पार्नुहुनेछ अब हामी अर्कोमा जाउँ है त अर्को पानामा गयौँ हामी हेरौँ यहाँ के लेखेको छ ल भन्नुहोस् त के लेखेको छ यहाँ लेखेको छ किलोग्राम र ग्रामको सम्बन्ध भनेको छ के भनेको छ किलोग्राम र ग्रामको सम्बन्ध भनेको छ के भनेको छ किलोग्राम र ग्रामको सम्बन्ध भनेको छ अब हामीलाई थाहा हुनु पऱ्यो एक किलोग्राममा कति ग्राम हुन्छ भनेर थाहा पाउनु पर्यो है त हुन्छ पक्कै पनि हुन्छ होला अब त हामीले यो सिक्नुपर्छ र म तपाईँहरूलाई भन्छु कि एक किलोग्राममा ग्राममा एक किलो ग्राम बराबर हजार के हुन्छ ग्राम हुन्छ है त यो सार्नुहोस् है सार्नुभयो होला सार्नुहोस् र यहाँ तल लेखेको छ तराजुको एकातिर किलो ग्रामको ढक र अर्कातिर पाँच सय ग्राम दुई सय ग्राम र सय ग्रामका ग्राम ढकहरू प्रयोग गरेर तराजुलाई सन्तुलनमा गरी सन्तुलन गरी एक किलो ग्राममा कति ग्राम, ग्राम हुन्छ पत्ता लगाउनुहोस् भनेको छ जस्तै भनेर एउटा तपाईँहरूलाई देखाएको छ र हामीले यहाँ तल हेर्न सक्छौँ मैले तपाईँहरूलाई पहिला नै माथि भनिसकेँ एक किलो ग्राममा कति ग्राम, ग्राम हुन्छ हजार ग्राम हुन्छ कति हजार ग्राम हुन्छ भनेर मैले यहाँ माथि लेखिसकेको छु र तपाईँलाई सार्नुहोस् सकेको छु सायद तपाईँले सारिसक्नुभयो होला अब हामीले के गर्नु पर्यो त दुई सय ग्रामको सय ग्रामको पाँच सय ग्रामको पचास ग्रामको ढगहरू लिनु पऱ्यो धेरै र तिनीहरूलाई के गर्नु पऱ्यो एक केजी बनाउनु पऱ्यो अथवा एक एउटा साइडमा हामीले एक, एक केजीको ढक राख्ने र रा अर्को तराजुको भागमा के राख्ने एक एकै किसिमका ढगहरू राख्ने र त्यसलाई के गर्ने के गर्ने भन्नुहोस् त सन्तुलनमा लाग्ने बराबरी अवस्थामा बनाउने र हामीले कति कति ग्रामको कतिवटा ढक राख्दाखेरि एक केजी हुने रहेछ भनेर थाहा पाउनु पर्यो था। है त हुन्छ ल हेरौँ यहाँ यो तराजुमा देखाएको छ एउटा तराजु छ यो तराजुको तराजु एकापट्टि के राखेको छ एउटा एक केजीको ढक राखेको छ र यतातिर दुइटा पाँच सय ग्रामको ढक राखेको छ र यो तराजुलाई के देखाएको छ सन्तुलनमा रहेको देखाएको छ अथवा ठिक बराबरी भएको देखाएको छ र हामीलाई थाहा छ पाँच सय र पाँच सय जोड्दा कति हुन्छ हजार हुन्छ भनेर हामीलाई थाहा छ र हामीले के थाहा पायौँ एक केजी भनेको हजार ग्राम रहेछ भनेर थाहा पायौँ र यहाँ पनि लेखेको छ एक किलोग्राम भनेको कति हो हजार ग्राम हो भनेर यहाँनिर लेखेको हामीले देख्न सक्छौँ र यो कुरा हामीले पहिला पनि माथि सारिसकेका छौँ है त ल अब बुझ्नुहोस् है त हुन्छ ल ठिक छ त्यसो भए अब हामी अर्कोमा जाउँ तलतिर बढौँ यहाँ के लेखेको छ पढौँ अनि यसको उत्तरहरू हामी दिने प्रयास गरौँ है त यहाँ लेखेको छ खाली ठाउँमा उपयुक्त सङ्ख्या लेख्नुहोस् भनेको छ के भनेको छ खाली ठाउँमा उपयुक्त सङ्ख्या लेख्नुहोस् भनेको छ है त ल हामीलाई थाहा छ एक किलोग्राम भनेको कति ग्राम हो भन्नुहोस् त हामी यहाँ माथि पनि देख्न सक्छौँ एक किलोग्राम भनेको हजार ग्राम हो कति हजार अब यहाँ कति लेख्नु पऱ्यो हजार लेख्नु पऱ्यो है त त्यस्तै लेख्यौँ त्यस्तै यहाँ अर्कोमा सोधेको छ दुई किलो ग्राममा कति ग्राम, ग्राम हुन्छ भनेको छ र हामीलाई त थाहा था छ एक किलो ग्राममा कति ग्राम, ग्राम हुन्छ हजार त्यस्तै अर्को एक किलोमा कति ग्राम हुन्छ हजार ल अब यो दुइटालाई जोड्नुहोस् त कति हुन्छ कति हुन्छ एक र एक दुई कति ग्राम हुने रहेछ दुई हजार ग्राम हुने रहेछ कति किलोमा दुई किलोग्राममा ग्राममा दुई हजार ग्राम हुने रहेछ त्यसैले हामीले यहाँ के गर्नु पऱ्यो दुई हजार लेख्नु पऱ्यो है त र हामीले के थाहा पायौँ त दुई केजीमा अथवा दुई किलोमा दुई हजार ग्राम हुने रहेछ भनेर रहे थाहा पायौँ त्यस्तै भन्नुहोस् तिन किलोमा कति तिन किलोग्राममा कति ग्राम होला अब हजारलाई तिनले गुडान गर्नुहोस् भन्नुहोस् त कति हुन्छ तिन हजार तपाईँलाई हजार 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 दिएपछि कति हुन्छ भन्नुहोस् त तिनवटा हजार हुन्छ नि त्यसले हामीले के भन्छौँ तिन हजार भन्छौँ अब हामीले थाहा पाउनु पऱ्यो तिन किलोग्राममा ग्राममा तिन हजार के हुने रहेछ ग्राम हुने रहेछ भनेर थाहा पायौँ त्यस्तै यहाँ चार किलोग्राममा कति ग्राम हुन्छ भनेर सोधेको छ ल भन्नुहोस् त चार, मा था चार, हुन्छा? हुन्छा। मा चार किलो ग्राममा हामीलाई थाहा छ चार हजार के हुन्छ ग्राम हुन्छ कतिमा चार किलो ग्राममा चार हजार ग्राम हुन्छ भनेर हामीले थाहा पाइसकेका छौँ र यहाँ फेरि अर्को प्रश्न सोधेको छ यतातिर ग्राम दिएको छ भने यतातिर के लेख्नु लेख्नु है त हामीले यहाँ देख्न सक्छौँ ल अब हामी यो बुझ्ने प्रयास गरौँ है त यहाँ कति दिएको छ पाँच हजार दिएको छ कति पाँच हजार के दिएको छ भन्नुहोस् त पाँच हजार ग्राम दिएको छ पाँच हजार के दिएको छ ग्राम दिएको छ यसलाई हामीले केमा लग्नु पऱ्यो किलो ग्राममा लग्नु पऱ्यो र हामीलाई थाहा छ एक किलो ग्राममा कति ग्राम, ग्राम हुन्छ हजार ग्राम हुन्छ ओ अब ले। ले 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 हो अब हामीले यसलाई के गर्नु पर्यो भाग गर्नु पर्यो हजारले ल हेर्नुहोस् त यहाँको तिनवटा जिरो गयो यताको तिनवटा जिरो गयो कति भयो पाँच बाई एक भयो र एकले पाँचलाई भाग गर्दाखेरि त पाँचै हुन्छ त्यसरी हामीले के थाहा पायौँ पाँच हजार ग्राममा पाँच किलोग्राम हुने रहेछ भनेर हामीले थाहा पायौँ के थाहा पायौँ पाँच हजार ग्राम भनेको पाँच किलोग्राम हो भनेर हामीले के गर्यौँ थाहा पायौँ त्यस्तै अर्कोमा लेखेको छ डट डट किलोग्राम बराबर छ सय ग्राम भनेको छ ल भन्नुहोस् छ सय ग्राममा कति किलोग्राम होला अब जस्तै हामीले यहाँ देख लेख्यौँ नि चार स चार हजार किलो चार किलो यहाँ पाँच हजारमा पाँच किलो त्यस्तै छ हजारमा कति होला ल अब अनुमान गर्नुहोस् त पक्कै पनि छ किलोग्राम हुन्छ छ किलोग्राम भनेको कति हो त छ हजार कियो ग्राम हो यसरी हामीले के गर्यौँ यहाँ सोधेको प्रश्नहरूको उत्तरहरू हामीले लेख्यौँ अब हामी अर्को प्रश्नमा जाउँ है त सार्नु भएको छ कि नै यदि सार्नु भएको छैन भने सार्नुहोस् है त तपाईँलाई पछि पढ्नलाई सजिलो हुन्छ ल अब हामी अर्को प्रश्नमा गइसकेका छौँ ल हेरौँ यहाँ प्रश्नमा के के भनेको छ पहिला पढौँ अनि त्यसपछि उत्तर दिने प्रयत्न गरौँला है त यहाँ लेखेको छ तल दिएका वस्तुहरूको तौल लिन कुन कुन ढगको प्रयोग गर्नु प्रयोग गर्न सकिन्छ भनेको छ यहाँ तल विभिन्न ढगहरू दिएको छ विभिन्न तौल भएका ढगहरू दिएको छ जस्तै एउटा पचास ग्रामको अर्को सय ग्रामको अर्को दुई सय ग्रामको अर्को पाँच सय ग्रामको र अन्तिम एक केजीको के दिएको छ ढकहरू दिएको छ र यहाँ तलहरू के दिएको छ वस्तुहरू दिएको छ फलफुलहरू तरकारीहरूको चित्रहरू दिएको छ अब हामीले के थाहा पाउनु पऱ्यो त यहाँ भएका ढकहरू यहाँ ढक छ नि यिनी हो यिनी ढकहरू हालेर हामीले यिनीहरूको तौलहरू नाप्नु पर्यो है त ल अब हामीले भन्नु पर्यो कति कति ग्रामको ढकहरू राख्नुपर्छ होला यिनीहरूको तौल लिनलाई अब यो कसरी थाहा पाउनु पर्यो त हामीले अनुमान गर्नु पऱ्यो है त के गर्नु पर्यो अनुमान गर्ने अनि यहाँ हामीले लेख्नुपर्छ है त ल अब हामी सुरु गरौँ है त हुन्छ ल हेर्नुहोस् यहाँ सुरुमा चित्र दिएको छ के को सुरुमा चित्र दिएको छ काउली फ्लावर अथवा फुलगोबीको चित्र दिएको छ र हामीलाई थाहा होला नर्मल्ली अथवा हामीले हेर्दाखेरि एउटा फुलगोपीको तौल कति हुन्छ होला भन्नुहोस् त लगभग लगभग पाँच सय ग्राम जति हुन्छ त्यसैले हामीले यहाँ एउटा लेख्नु पऱ्यो कति लेख्नु पऱ्यो पाँच सय ग्राम भनेर लेख्नु पऱ्यो है त मैले यहाँ लेखेँ तपाईँहरूले पनि सार्नुहोस् है त्यस्तै एउटा आलुको दाना लगभग कति किलोको होला अथवा कति ग्रामको होला एउटा दाना त लगभग त्यस्तै पचास ग्रामको हाराहारीमा हुन्छ नि त्यसैले हामीले यहाँ लेख्नु पऱ्यो कति पचास ग्राम भनेर लेख्यौँ सार्नुहोस् है एउटा आलुको दाना लगभग लगभग पचास ग्राम जति हुन्छ त्यसैले हामीले के गर्यौँ पचास ग्राम लेख्यौँ जिएम भनेको ग्राम हो आए है त त्यसै गरी यहाँ के देखेका छौँ स्याउको के देखेका छौँ फोटो दिएको रहेछ यहाँ स्याउ दिएको रहेछ ल अब भन्नुहोस् एउटा स्याउको तौर लगभग कति हुन्छ किन्न जाँदाखेरि लगभग एक किलोमा चारवटा पाँचवटा जति के हुन्छ स्याउहरू अड्छ अथवा सानो छ भने दस बाह्रवटा अड्छ र हामीलाई थाहा छ एउटा स्याउको लगभग लगभग कति यो कति ग्रामको हुन्छ लगभग लगभग सय ग्रामको हुन्छ कति सय ग्रामको हुन्छ भनेर हामीलाई थाहा छ त्यसैले हामीले सय ग्रामको ढक हाल्यौँ भने एउटा स्याउको तुलना गर्न सकिन्छ भनेर हामीले सय ग्रामको ढक राख्छौँ त्यस्तै यहाँ दिएको छ फर्सी दिएको छ यहाँ के दिएको छ फर्सी दिएको छ ल अब भन्नुहोस् त यो फर्सी लगभग कति यो त एक किलो जति हुन्छ एक किलोभन्दा बेसी हुन्छ धेरै हुन्छ त्यसैले हामीलाई यसलाई तौल्नको लागि मिनिमम पनि एक को ढक राख्नु पर्छ भनेर रा, अनुमानित गऱ्यौँ अनि यहाँ लेख्यौँ है त ले, सार्नुहोस् है तपाईँहरूले सार्नुहोला पछि तपाईँहरूलाई सजिलो हुन्छ त्यसैले मैले तपाईँहरूलाई बारम्बार भनेको छु सार्नुहोस् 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 भनेर र मलाई लाग्छ तपाईँहरूले सारी रहनु भएको छ त्यस्तै हामीले यहाँ अर्को चित्र देख्छौँ हेर्नुहोस् त के को चित्र देख्यौँ यहाँ यसलाई हामीले अनार भन्छौँ अथवा दारिम भन्छौँ होला लगभग यो कति ग्रामको हुन्छ होला यो त डल्लो हुन्छ खाँदिएको हुन्छ यसको यो त गरुङ हुन्छ नि हो तपाईँहरूलाई थाहा छ यो गरौँ हुन्छ र यो लगभग लगभग कतिको हुन्छ दुई सय ग्राम जतिको हुन्छ त्यसैले हामीले के गर्यौँ दुई सय ग्राम हुन्छ भनेर अनुमानित गऱ्यौँ र यसलाई जोख्नुको लागि दुई सय ग्रामको ढक चाहिन्छ होला भनेर हामीले के गर्यौँ त दुई सय ग्राम लेख्यौँ त्यस्तै ले यो के को चित्र हो भन्नुहोस् त यो आँपको चित्र हो र एउटा दाना आँप लगभग कति ग्रामको हुन्छ होला भन्नुहोस् त लगभग लगभग कति ग्रामको हुन्छ सयदेखि दुई सय ग्राम जतिको हुन्छ र अब हामीले के लेख्नु पर्यो लगभग लगभग एउटा आँप कतिको हुन्छ सय ग्रामको हुन्छ भनेर अनुमानित गऱ्यौँ है त र त्यसैले मैले यहाँ के लेखेँ सय ग्राम भनेर लेखेँ है त सार्नुभयो भक्कै पनि भएको होला र यसरी हामीले यहाँ भएको विभिन्न तौल भएका ढगहरूको प्रयोग गरी तल दिएका वस्तुहरू जस्तै तल दिएका तरकारी फलफुलहरूको के गर्यौँ तौल झिक्यौँ तर कसरी हामीले अनुमानित गरेर तौल झिक्यौँ है त ल ठिक छ यसै गरी हामीले यो प्रश्न पनि सक्यौँ अब हामी अर्को प्रश्नमा जाउँ है त र यहाँ तल लेखेको छ पढौँ यहाँ लेखेको छ तल दिएका वस्तुहरूको वस्तुहरू जोख्न माथिका कुन कुन ढक दायाँतिर राख्न उपयुक्त हुन्छ भनेको छ यहाँ तल के छ बेसार एक सय पचास ग्राम भनेर लेखेको छ त्यस्तै अङ्गुर छ सय ग्राम भनेको छ यतातिर राखेको छ ट्यागको बेसार एक सय पचास ग्राम बेसार राखेको रहेछ र अर्कोतिर अर्को तराजुको भागमा हामीले के कति कतिका ढगहरू राख्नुपर्छ त्यो अब हामीले बुझेर लेख्नु पऱ्यो है त र यहाँ माथि विभिन्न ढगहरू राखेको छ एउटा पचास ग्रामको एउटा सय ग्रामको एउटा दुई सय ग्रामको अर्को पाँच सय ग्राम र अन्तिम एक केजीको विभिन्न तौल भएका ढगहरू राखेको रहेछ र यहाँ प्रश्नमा सोधेको छ यहाँ केही कसैले केही सामानहरू किनेको छ होइन र त्यहाँ हामीले सामान राख्छौँ र अर्कोतिर कसैले भन्छ नि यति तौल अथवा मलाई आधा केजी बेसार बिसाइदिनुहोस् भन्नुभयो भने तपाईँले जोख्नु पऱ्यो आधा केजीको ढक चिन्नु पऱ्यो अनि आधा केजी राख्नु पऱ्यो अनि तपाईँले के गर्नु पऱ्यो बराबर हुने गरी तराजुमा जोख्नु पऱ्यो अनि दिनु दिनुपऱ्यो है त हो त्यही कुरा हामीले यहाँ तल गर्नु हो यहाँ सुरुको एउटा तपाईँहरूलाई उदाहरण दिएको छ यहाँ दिएको छ बेसार एक सय पचास ग्राम भनेर लेखेको छ तराजुको एउटा भागमा एक सय पचास ग्राम बेसार राखेको रहेछ भने अर्को भागमा कति कतिको ढग राखेको छ एउटा सय ग्रामको र एउटा पचास ग्राम र हामीलाई थाहा छ सय प्लस पचास भनेको कति हो एक सय पचास किलो ग्राम हो भनेर हामीलाई थाहा छ है त त्यसै गरी हामीले यहाँ देख्न सकेका छौँ सय ग्राम र पचास ग्राम भनेर लेखेको छ त्यस्तै ते अब हामी अर्को प्रश्नमा जाउँ र अर्को प्रश्नमा के छ अङ्गुर सय छ सय ग्राम भनेको छ अब हामीलाई थाहा हुनु पऱ्यो छ सय ग्राम हुनको लागि कति कति ग्रामको ढक राख्नुपर्छ यहाँ माथि भएको पक्कै पनि एउटा आधा केजीको राख्नु पऱ्यो आधा केजी भनेको कति हो पाँच सय ग्रामको हो र अर्को कति सय ग्रामको ढक राख्नु पर्यो र रा हामीले थाहा छ पाँच सय ग्राम र सय ग्राम जोड्दाखेरि छ सय ग्राम हुन्छ भनेर हामीलाई थाहा छ त्यसैले हामीले यहाँ माथि भएको ढगहरूको प्रयोग गरेर अङ्गुर छ सय ग्राम जोख्यौँ सार्नु होला है त सार्नुहोस् है अनि बुझ्नुहोस् मेन कुरा त बुझ्नुहोस् अनि मात्र सार्नुहोस् यदि तपाईँहरूले जान्नुभएको छैन भने सर मैले जानेको छैन भन्नुहोला म तपाईँलाई फेरि सिकाउँछु है त ल अब हामी अर्कोमा जाउँ अर्को प्रश्नमा हामीले के देख्छौँ स्याउ भनेर तिन सय ग्राम भएको देख्न सक्छौँ कति तिन सय ग्राम स्याउ रहेछ तराजुको एउटा भागमा अब अर्को भागमा हामीले कति कति ती ग्रामहरू राख्नु पऱ्यो त ल भन्नुहोस् त तिन सय पुऱ्याउनुको लागि एउटा दुई सय राख्नु पऱ्यो र अर्को सय राख्नु पऱ्यो अब हामीले लेखौँ है त दुई सय ग्राम अनि अर्को सय ग्राम र हामीलाई थाहा छ दुई सय ग्राम र सय ग्राम जोड्दा कति हुन्छ तिन सय ग्राम हुन्छ भनेर हामीलाई थाहा छ त्यसैले हामीले के गर्यौँ दुई सयको ढक र सय ग्रामको ढक राख्यौँ र तिन सय ग्राम स्याउ जोख्यौँ त्यसै गरी भन्नुहोस् यहाँ के लेखेको छ चिज भनेको छ चिज सात सय ग्राम भनेको छ र एकातिर चिज बख्नु लागेको रहेछ कति सात सय ग्राम चिज दिनुहोस् न साउजी भने चाहिँ एउटा व्यापारीले एउटा किन्न जाने मान्छेले है तपाईँहरू जस्तै सानो बाबु नानीले गएर पसलमा गएर भन्नुहुन्छ साउजी मलाई सात सय ग्राम चिज दिनुहोस् भन्नुभएछ अब त्यो साउजीले के गर्नु पऱ्यो एक एउटा तराजुको भागमा सा चिज राख्नु पऱ्यो र अर्को भागमा के राख्नु पऱ्यो सात सय ग्रामको ढक राख्नु पऱ्यो अब सात सय ग्रामको ढक त हुँदैन कति कति ग्रामहरू मिलाउँदाखेरि सात सय ग्राम हुन्छ यो हामीले थाहा पाउनु पऱ्यो एउटा पाँच सय ग्रामको र अर्को दुई सय ग्राम पाँच सयमा दुई सय जोड्दा कति हुन्छ सात सय हुन्छ यो हामीलाई थाहा छ त्यसैले उसले के गरेको होला अर्को भागमा एउटा पाँच सय ग्रामको ढग राखेको होला र अर्को दुई सय ग्रामको ढग राखेको होला र यसरी हामीले थाहा पायौँ कति हुन्छ सात सय ग्राम हुन्छ भनेर थाहा पायौँ त्यस्तै अब अर्कोमा जाउँ यहाँ हेर्न सक्छौँ नरिवल भनेको छ नरिवल दुई सय पचास ग्राम भनेको छ कति भनेको छ दुई सय पचास ग्राम भनेको छ अब हामीले के गर्नु पऱ्यो न दुई सय पचास ग्राम तौल भएको एउटा नरिवल जोख्नु पर्यो है त अब हामीले दुई सय पचास कसरी गराउन सक्छौँ कुन कुन ढगहरू हालेर दुई सय पचास ग्राम हुन्छ होला हेर्नुहोस् त यहाँ माथिकोबाट एउटा दुई सय ग्रामको हाल्ने र अर्को पचास ग्रामको हालेपछि दुई सय पचास हुन्छ भनेर हामीले पढिसकेका छौँ जोडहरू जोड्न सिकिसकेका छौँ होइन त अब यहाँ कति कति लेख्नु पऱ्यो भन्नुहोस् त एउटा दुई सय ग्राम लेख्नु पर्यो अनि अर्को कति अर्को पचास ग्राम लेख्नु पर्यो है त बुझ्नु बुझ्नुभएको छ पक्कै पनि बुझ्नु बुझ्नुभएको छ दुईमा पढ्नुहुन्छ ल बाबु भन त तिमीले बुझेका छौ त यो अहिले गरेको यस सर मैले त बुझिसकेँ अनि तिम्रा साथीहरूले बुझेका छन् कि है भन्नुहोस् त भक्कै पनि बुझ्नुभएको होला सबैले बुझ्नुभएको छ नि र हामीले लेखिसक्यौँ बुझिसक्यौँ होइन त र यसै गरी हामीले पाठ छ नाप भन्ने नाप हो कि तौल तौल भन्ने पाठ हामीले पढिसक्यौँ अब हामीले के गर्नु पऱ्यो त यहाँ हामीले यो एकाइमा भएको हाम्रो समुदाय भन्ने एकाइमा रहेका पाठहरू चार पाँच र छ पाठ तिनवटा पाठ पढेका थियौँ अब यसमा हामीले पढे र कति बुझ्यौँ हामीले पढिसक्यौँ ती पाठहरू र हामीले के के बुझ्यौँ त भनेर यो हाम्रो समुदाय भन्ने यो एकाइको केही प्रश्नहरू छन् यहाँ यो प्रश्नहरू अब हामीले के गर्नुपर्छ गर्नुपर्छ है त ल अब हामी सुरु गरौँ है ल तपाईँहरू रेडी हुनुहुन्छ त पढ्नलाई पक्कै पनि हुनुहुन्छ होला रेडी यहाँ के लेखेको छ हाम्रो समुदाय भनेर लेखेको छ मैले कलर गरिदिएँ ल हेरौँ यहाँ के लेखेको छ हेरौँ मैले कति सिकेँ मैले हाम्रो समुदाय एकाइमा रहेको तिनवटा पाठ त पढिसकेँ के के भन्नुहोस् त तिनवटा पाठ एउटा पाठ चार पढ्यौँ पाठ पाँच पढ्यौँ र पाठ छ अहिले भर्खर पढ्यौँ र यति पाठ पढेर मैले के के सिकेँ त भनेर यहाँ एउटा सानो भाइले भनेको छ र यहाँ केही प्रश्नहरू दिएको छ र हामीले सिकेको बुझेको आधारमा यहाँ तल दिएका प्रश्नहरूको उत्तरहरू लेख्ने प्रयास गरौँ है त अब हामी ढिला नगरी यो अब सुरु गरौँ र यहाँ हामीले देख्न सक्छौँ प्रश्न नम्बर एकमा के छ बढ्दो क्रममा सङ्ख्याहरू लेख्नुहोस् भनेको छ के भनेको छ बढ्दो क्रममा सङ्ख्याहरू लेख्नुहोस् भनेको छ यो भनेको के हो सुरुमा सानो अङ्क लेख्ने र बढाउँदै बढाउँदै अथवा यहाँ दिएका अङ्कहरूमध्ये सबैभन्दा सानो अङ्क सुरुमा लेख्ने र त्यसपछि आउने ठुलो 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 अङ्कहरू पछि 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 लेख्दै जाने भनेको छ ल हेरौँ यहाँ के के अङ्कहरू दिएको छ एउटा तिन सय पै दुई सय पैँतिस दिएको छ एउटा तिन सय चौध दिएको छ र एउटा चार सय छब्बिस दिएको छ र मैले तपाईँलाई भनेको थिएँ सूरु मा, सूरु मा, यो सङ्ख्याहरू बढ्दो र घट्दो कसरी थाहा पाउने भनेपछि सुरुमा सुरुमा तपाईँको दायाँ कति दायाँ साइडमा रहेको हाततिरको अङ्क हेर्ने अथवा सयौँ स्थानमा रहेको अङ्क हेर्नुहोस् पहिला र के के छ एउटामा दुई छ एउटामा तिन छ र एउटामा चार छ भनेपछि ए दुई तिन चारमा सबैभन्दा सानो अङ्क कुन हो दुई हो त्यसैले हामीले यहाँ दुई तिन पाँच लेख्यौँ त्यसरी तिनवटा सुरु हुने लेख्यौँ र त्यसरी चारबाट सुरु हुने सङ्ख्याहरू लेख्यौँ मैले यहाँ तल लेखिसकेको छु तपाईँले सार्नुहोस् शा है त र यहाँ अर्को हेर्नुहोस् त यसले यसलाई यो चित्रलाई के भन्छ थाहा छ घैँटा भन्छ के भन्छ घैँटा भन्छ है त घैँटा भन्छ हो ल हेरौँ यहाँ के के नम्बरहरू दिएको छ अङ्ख्या शङ्खहरू यहाँ एउटा दिएको छ सात सय पाँच त्यस्तै एउटा छ सय एक र पाँच सय तेह्र लेखेको छ र यिनी तिनवटामा सबैभन्दा सानो सङ्ख्या कुन हो पाँच सय तेह्र हो कुन हो पाँच सय तेह्र होस् त्यही भएर सुरुमा लेख्यौँ किन सुरुमा लेख्यौँ त हामीलाई प्रश्नले भनेको छ बढ्दो क्रममा सङ्ख्याहरू लेख्नुहोस् भनेको छ पहिला सानो सङ्ख्या लेख्ने र ठुलो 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 सङ्ख्याहरू बढाउँदै लेख्नुहोस् भनेको हो है त त्यस्तै पाँच पछि ठुलो के छ छ ठुलो छ यहाँ हामीले सयौँ स्थानमा हेरौँ छ सय एक भयो त्यस्तै ते बचेको सङ्ख्या के छ सात सय पाँच त्यसरी हामीले यहाँ के गर्यौँ बढ्दो क्रममा सङ्ख्याहरू लेख्न सिक्यौँ र अर्को प्रश्न सोधेको छ यहाँ दुईमा हेर्नुहोस् घट्दो क्रममा सङ्ख्याहरू लेख्नुहोस् भनेको छ अब घट्दो क्रम भनेको के हो ठुलो सङ्ख्याबाट सानो सङ्ख्यातिर जानुलाई हामीले के भन्छौँ रे घट्दो क्रम भन्छौँ होइन त ल हेर्नुहोस् यहाँ नम्बरहरू के छ एउटा आठ सय उनासी छ एउटा नौ सय अठहत्तर छ र एउटा सात सय अन्ठानब्बे छ ल भन्नुहोस् यिनीहरूमध्ये सबैभन्दा ठुलो सङ्ख्या कुन छ पक्कै पनि सयौँ स्थानमा हेरौँ नौ ठुलो छ त्यसैले नौ सात आठ लेख्यौँ यो भनेको नौ सय अठहत्तर अथवा नाइन हन्ड्रेड सेभेन्टी एट पनि भनिन्छ है त र अर्को के छ नौभन्दा सानो के छ आठ छ त्यही भएर एट सेभेन नाइन यो भनेको एट हन्ड्रेड के हो सेभेन्टी नाइन पनि भन्न सक्छौँ र यसलाई हामीले आठ सय उनासी पनि भन्न सक्छौँ र बचेको कुन सात नौ आठ यसरी मैले यहाँ लेखेँ तपाईँहरूले पनि सार्नुहोस् है त र यो के हो त यो तपाईँको इक्जाममा सोद्धाखेरि तपाईँलाई परीक्षामा यसरी नै सोध्छ ट्याक्क ट्याक्क थोरै थोरै प्रश्नहरू दिन्छ र हामीले के गर्नुपर्छ छोटो समयमा यो कुराहरू लेखिसक्नुपर्छ यसैलाई नै हामीले के भन्छौँ परीक्षा हो पनि भन्छौँ है त र त्यस्तै अब यहाँ अर्को घैटामा हेर्न सक्छौँ एक सय त्रिचालिस कुन छ एक सय त्रिचालिस छ एक सय पचास छ एक सय पाँच छ ल हामीलाई के भनेको छ त प्रश्नले घट्दो क्रममा सङ्ख्याहरू लेख्नुहोस् भनेको छ घट्दो क्रममा अब के गर्नु पऱ्यो सबैभन्दा ठुलो नम्बर लेख्यौँ एक सय पचास छ त्यसपछि एक सय त्रिचालिस छ र अन्तिममा एक सय पाँच छ मैले यहाँ लेखेको छु तपाईँहरूले सार्नुहोस् है त सजिलो हुन्छ पहिला तपाईँहरूले होला यो र सही छ कि छैन भनेर चेक गर्नु होला अनि बल्ल तपाईँहरूले थाहा पाउनुहुनेछ मैले कति सिकेँ मैले कति जाने मैले कति बुझेँ भनेर थाहा पाउनुहुनेछ र यसै गरी हामीले क्रमका क्रममा सङ्ख्याहरू लेख्नुहोस् भनेको थियो प्रश्नले हामीले लेखिसक्यौँ अब हामीले प्रश्न नम्बर तिनमा जाउँ के लेखेको छ चा? दुई चार छबाट बन्ने कुनै तिनवटा सङ्ख्याहरू लेख्नुहोस् र ती सङ्ख्याहरूलाई के बढ्दो क्रम र घट्दो क्रममा लेख्नुहोस् भनेको छ ल अब दुई चार छबाट बन्ने शब्दहरू बनाऊ त जस्तो बनाए पनि हुन्छ ल मैले दुई सय छयालिस बनाएँ एउटा एउटा मैले चार सय बैसठी बनाएँ त्यस्तै अर्को मैले के बनाएँ छ सय छ सय चौबिस बनाएँ है त यसरी मैले दुई चार छबाट बन्ने तिनवटा सङ्ख्याहरू बनाएँ अब यसलाई के गर्ने भनेको छ एकचोटि यहाँ लेखेको छ बढ्दो क्रममा लेख्नुहोस् भनेको छ बढ्दो क्रम भनेको त हामीलाई थाहा छ सानोबाट ठुलो यहाँ मैले लेखेको अक्षरहरू सबै बढ्दो क्रममा छ त्यसैले दुई चार छ हामीले सयौँ स्थानमा हेरौँ दुई छ सबैभन्दा सानो त्यसपछि के छ चार छ यहाँ मैले लेखेँ त्यसै गरी छ दुई चार, चार भयो अब घट्दो क्रम भनेको छ घट्दो क्रम भनेको के हो भर्खरै हामीले माथि गरिसक्यौँ घट्दो क्रम भनेको के हो ठुलो सङ्ख्या अगाडि लेख्ने र त्यस पछाडि घट्दै घट्दै अथवा सानो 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 सङ्ख्या लेख्दै लेख्दै जाने भनेको त्यस्तै मध्येमा सबैभन्दा ठुलो सङ्ख्या कुन छ ल भन्नुहोस् छ सय चौबिस छ त्यसपछि चार सय बैसठी छ र अन्तिममा दुई सय के छ्यालिस छ यसरी हामीले के गर्यौँ त दुई चार छबाट अङ्कहरू बनायौँ तिनवटा र ती अङ्कहरूलाई हामीले बढ्दो क्रममा लेख्यौँ र अर्को घट्दो क्रममा लेख्यौँ र यसरी हामीले प्रश्न नम्बर तिनलाई लेखिसक्यौँ अब हामी अर्को पान्नामा जाउँ के प्रश्न सोधेको छ हेरौँ है त यहाँ के छ प्रश्न नम्बर चारमा के लेखेको छ हेरौँ त चारमा भनेको छ जोर सङ्ख्यामा गोलो घेरा लगाउनुहोस् भनेको छ जोर सङ्ख्यामा गोलो घेरा लगाउनुहोस् भनेको छ र हामीले यो पाठ पाँचमा पढिसकेका छौँ जोर सङ्ख्या भनेको के हो कुनै पनि सङ्ख्याको अन्तिममा अथवा एक स्थानमा जेरो दुई चार छ आठ आउँछ भने त्यसलाई हामीले के भन्छौँ चा। जोर सङ्ख्या भन्छौँ ल हेरौँ यहाँ के छ एक स्थानमा चार छ चार भनेको के हो जोर सङ्ख्या हो र यसलाई हामीले गोलो लगेर लगाऊँ त्यसै गरी यहाँ एक छ एक त होइन सात बिजोर सङ्ख्या हो एक बिजोर सङ्ख्या हो यहाँ दुई छ दुई भनेको के हो जोर सङ्ख्या हो हामीले पाठ पाँचमा पढिसकेका छौँ यसरी हामीले जोर सङ्ख्याहरू थाहा पायौँ र त्यसलाई के गर्यौँ गोलो घेरा लगायौँ र प्रश्न नम्बर पाँचमा के लेखेको छ हेरौँ त यहाँ लेखेको छ बिजोर सङ्ख्यामा गोलो घेरा लगाउनुहोस् भनेको छ के भनेको छ बिजोर सङ्ख्या र बिजोर सङ्ख्या भनेको के हो अन्तिममा एक तिन पाँच सात नौ आउनेलाई हामीले के भन्छौँ बिजोर सङ्ख्या भन्छौँ र हेर्नुहोस् त यसको अन्तिममा के छ सात छ र सात भनेको त हामीलाई बिजोर सङ्ख्या हो थाहा छ त्यसैले यहाँ गोलो लगाएँ त्यस्तै यहाँ जेरो छ जेरो भनेको के हो झोड सङ्ख्या हो यसलाई गोलो लाउनु पर्दैन त्यस्तै यहाँ पाँच छ पाँच भनेको के हो बिजोड सङ्ख्या हो त्यसैले हामीले यसलाई के गर्यौँ गोलो घेरा लगायौँ तेस त्यस्तै यहाँ जेरो छ जेरो भनेको त जोड सङ्ख्या हो हामीले पाठ पाँचमा पढिसकेका छौँ हो त्यस्तै अब हामीले अहिले पाठ छमा पढेको कुराहरू अब हामीले यहाँ पढ्दैछौँ है त तपाईँहरूले कति बुझ्नुभएको छ म तपाईँहरूलाई सोध्छु र तपाईँले उत्तरहरू दिनुहोला यहाँ प्रश्न नम्बर छमा भनेको छ खाली ठाउँमा उपयुक्त सङ्ख्या लेख्नुहोस् भनेको छ के भनेको छ खाली ठाउँमा उपयुक्त सङ्ख्याहरू लेख्नुहोस् भनेको छ है त र हामीलाई थाहा छ एक किलो कति हुन्छ एक किलो कति हुन्छ भन्नुहोस् त एक किलो हजार ग्राम हुन्छ भनेर हामीले के गरेका छौँ पढेका छौँ ल भन्नुहोस् पाँच किलो ग्राममा कति होला अब हामीले थाहा पाउनु पऱ्यो यो हजारलाई पाँचले गुडान गर्नुहोस् त कति हुन्छ पाँच हजार हुन्छ अथवा पाँचचोटि हजारलाई जोड्नुहोस् एक दुई तिन चार पाँच पाँचवटा हजार भनेको त्यो हो पाँच हजार हो कति हो पाँच हजार हो त्यसैले हामीले यहाँ लेख्नु पऱ्यो पाँच हजार के भयो ग्राम हुने रहेछ पाँच किलो ग्राममा पाँच हजार ग्राम हुने रहेछ त्यस्तै सात किलो ग्राममा कति हुन्छ होला भन्नुहोस् त सातचोटि हजार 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 जोड्नुहोस् त कति हुन्छ सात हजार हुन्छ कति हुन्छ सात हजार ग्राम हुने रहेछ त्यस्तै यहाँ छ चार हजार ग्राम चार हजार ग्राम भनेको के हो यसलाई हामीले कसरी गर्न सक्छौँ अब हेरौँ है त चार हजार ग्राम भनेर मैले लेखेँ यसलाई अब भाग गर्नु पऱ्यो कतिले हजार ग्रामले ल तिनवटा तिनवटा जिरो चै एक चार कति बच्यो चार बच्यो कति बच्यो चार र हामीलाई थाहा छ जति किलो भन्छ अगाडि त्यही सङ्ख्या राख्ने र पछाडि तिनवटा जेरो थप्ने है त त्यस्तै चार हजार ग्राम भनेको कति हो चार किलो हो र हामीलाई थाहा छ चार किलोग्राम भनेको त चार हजार ग्राम, ग्राम हो भनेर हामीलाई थाहा पाइसक्यौँ त्यस्तै नौ हजार ग्राम भनेको कति होला भन्नुहोस् त नौ हजार ग्राम भनेको नौ के हो किलोग्राम हो कसरी सर कसरी लेख्नुभयो भनेर वा वा सोध्न सक्नुहुन्छ हामीले यहाँ हेर्न सक्छौँ यहाँ पाँच छ यहाँ पनि पाँच भयो र तिनवटा जिरो भयो त्यस्तै यहाँ सात छ यहाँ पनि सात भयो र तिनवटा जिरो भयो त्यस्तै यहाँ चार छ चा। यहाँ चार भयो तर तिनवटा जिरो यता छ चा, यता छैन किलोग्राममा ग्राममा जिरो हुँदैन भने ग्राममा के छ यहाँ जिरो हामीले देख्न सक्छौँ यसरी मैले तपाईँहरूको उत्तरहरू लेखेको छु तपाईँहरूले सार्नुस् है त पहिला सार्नुहोस् बुझ्नुस् है त यदि जान्नु भएको छैन भने यदि तपाईहरुलाई के कुरा आएको छैन तपाईको मनमा प्रश्नहरु लाग्न सक्छ सरले कसरी पढाउनु भएको छ हो त्यस्तो सोच्नु पनि पर्छ र यस्तो सोचाइहरु आयो भने म तपाईलाई अहिले एकछिनपछि एउटा नम्बर दिन्छु तपाईले त्यो नम्बरमा फोन गरेर सर मलाई यो कुरा आएन सिकाउनुहोस् भन्नुहोला म तपाईँलाई सिकाउने छु है त तर तपाईँले के गर्नुपर्छ सोध्नुपर्छ त्यसै गरी हेरौँ यहाँ के छ प्रश्न नम्बर सातमा हामीले देख्न सक्छौँ तराजुको अवलोकन गरी विभिन्न वस्तुहरूको तौल लेख्नुहोस् भनेको छ यहाँ के भनेको छ यहाँ तल तराजुमा के गरेको छ यहाँ दुईवटा तराजुमा एउटामा मुला जोखेको छ भने अर्कोमा दाल जोखेको रहेछ र यो मुला क यसको यो मुलाको तौल कति छ त यो मुलाको तौल कति भयो त्यो चाहिँ हामीले थाहा पाउनु पऱ्यो कसरी थाहा पाउँछौँ त भन्नुहोस् त यहाँ तराजुमा भएको ढकहरू हेरेर हामीले थाहा पाउँछौँ है त ल हेरौँ यो मुला यहाँ जोखेको छ र यता कति कति ग्रामको ढकहरू राखेको छ भन्नुहोस् त यहाँ हेर्न सक्छौँ हामीले एउटा सय ग्रामको राखेको छ कति सय ग्रामको र अर्को कति को पचास ग्रामको राखेको रहेछ र जोडम त सय र पचास जोड्दा कति हुन्छ तपाईँलाई थाहा होला नि तपाईँसँग सय रुपियाँ छ र तपाईँको मामाले तपाईँलाई पचास रुपियाँ दिनुभयो अब तपाईँसँग कति रुपियाँ छ एक सय पचास रुपियाँ छ हो त्यसरी अब हामीले बुझ्नु पऱ्यो सयमा पचास जोड्दा कति हुने रहेछ एक सय पचास हुने रहेछ र अब हामीले यहाँ लेख्नु पऱ्यो मुलाको तौल एक सय पचास ग्राम छ भनेर हामीले के गर्यौँ यहाँ ले लेख्यौँ तपाईँहरूलाई पैसाको कुरा गर्दाखेरि जोड्न सक्नुहुन्छ तर नम्बरको कुरा हुँदाखेरि अलि जोड्न गाह्रो हुन्छ र तपाईँले ठ्याक्कै पैसासँग रिलेट गर्नु होला है त अङ्कलाई अङ्कहरू जोड्नु पऱ्यो भने ठ्याक्कै सोच्नु होला अँ मसँग यति अङ्क रुपैयाँ थियो यति अङ्क मैले जोडेँ यति अङ्क रुपैयाँ मैले जोडेँ अब मसँग जम्मा जम्मी डटड अङ्क रुपैयाँ छ भनेर यसरी बुझ्नुहोला पैसासँग रिलेट गर्नुहोला तपाईँले उतिखेर नै तपाईँले जोड घटाउ गर्न जान्नुहुनेछ है त त्यसै गरी अब हामी अर्को तराजुमा हेरौँ यो तराजुमा यो तराजुमा हामीले के देख्न सक्छौँ एकातिर के राखेको एका छ दाल राखेको रहेछ एकातिर अर्को ढग राखेको छ अब तपाईँले यो चित्र हेरेर थाहा पाउनु पऱ्यो दालको तौल कति रहेछ भनेर थाहा पाउनु पर्यो अब कसरी थाहा पाउनुहुन्छ त ल भन्नुहोस् त अब हामीले यो तराजुमा रहेको ढग हेर्नु पर्यो ल ढग हेरौँ ढग हेर्दाखेरि यहाँ कति ग्रामको ढग रहेछ त यो पाँच सय ग्रामको ढग रहेछ कति ग्रामको भन्नुहोस् भन्नुहोस् पाँच सय ग्रामको ढग रहेछ रहे अब तपाईँले के बुझ्नुभयो त यहाँ दिएको दालको तौल पाँच सय ग्राम रहेको रहेछ भनेर हामीले थाहा पायौँ अब हामी यो बक्समा कति लेख्छौँ भन्नुहोस् त पाँच सय ग्राम लेख्छौँ कति पाँच सय हो पाँच सय लेख्नु पऱ्यो है त मैले यहाँ लेखिदिएँ तपाईँले सार्नुहोस् र बुझ्ने प्रयास गर्नुहोला यसै गरी हामीले पाठ छ तौल भन्ने पाठ पढिसकेका छौँ एकै चारमा रहेको अब अनि त्यसको साथसाथै हामीले एकै चारमा रहेको हाम्रो समुदाय भन्ने एकाइमा रहेका पाठहरूको केही प्रश्नहरू पनि हामीले गरिसक्यौँ र यसै गरी हामीले आज पढ्ने जति यो भिडियोमा पढिसकेका छौँ र यदि तपाईँहरूलाई केही प्रश्नहरू छ केही जान्नुभएको छैन केही प्रश्नहरू छ केही कुराहरू सोध्न मन लागेको छ भने म तपाईँलाई एउटा नम्बर दिन्छु तपाईँले यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ ल तपाईँहरूले नम्बर टिप्नु है त म यहाँ लेखिदिएँ अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बे हो यहाँ मैले तपाईँलाई एउटा नम्बर लेखिदिएको छु अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बे भनेर एउटा नम्बर लेखेको छु यदि तपाईँलाई कुनै प्रश्नहरू आउँदैन अथवा तपाईँलाई कुनै विषयको बारेमा पढ्न इच्छा छ भने तपाईँलाई हामीलाई यो नम्बरमा फोन गरेर सम्पर्क गर्न सक्नुहुनेछ सोध्न सक्नुहुनेछ र मलाई पूर्ण विश्वास छ तपाईँहरूले घरमा बसेर पढ्नुहुन्छ र आज मैले तपाईँलाई केही एक ठाउँ होमवर्क दिएको जस्तो लाग्छ त्यो होमवर्क तपाईँले गर्नुहोला अनि आफ्नो बुबा मम्मीलाई देखाउनुहोला है त राम्रोसँग बस्नुहोला पढ्नुहोला ज्ञानी मान्छे बन्नुपर्छ यति भन्दै म तपाईँहरूसँग बिदा लिन्छु बाई बाई टेक केयर नानी बाबुहरू नमस्ते